हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो गाइज, आज चाहिँ हामी सबैजना भएर उता लेकनाथ महोत्सव जान लागेको। त्यसो गाइज अहिले चाहिँ म रेडी हुँदैछु अनि त्यसपछि चाहिँ मेरो साथीहरूलाई म माथि पृथ्वी चोकमा गएर भेट्छु। त्यहाँबाट हामी लेकनाथको लागि जानेछौँ गाइजहरू। अहिले चाहिँ मैले मेकअप गरिरहेको छु अनि चाहिँ अब तपाईँहरूलाई फाइनल लुकमा देखाउनेछु गाइज। साथीहरूसँग भेट भइसक्यो तर अघि भेटको चाहिँ भिडियो बनाउन पाइँदैन। यताबाट दुइटै छन्, यहाँ चाहिँ उहाँ एउटा छन् ठाउँ नभइरहेको कहाँ बसिरहेको छन्। 25 केजी कि मान्छे यहाँ कहाँ यस्तो छ। यहाँ चाहिँ बाटोहरू पुरै धुलो छ, यहाँ बाटो बनाउनु भएको त्यही भएर हामी जाँदैन पनि 1 घन्टामा पुग्छौँ होला, तर जानु पऱ्यो भने खै कति टाइम लाग्छ। कि फेरि खतरा लाउनु भएको अङ्कलले। यहाँ चाहिँ हेन्समहरू छ। कस्तो अँधेरो हो क्या भाइ, त्यहाँ तल हेर्ने भयो त आफूले पनि नदेखिन् जस्तो पनि, तर यहाँ चाहिँ देखिएन कि। गाइजहरू हजुरहरू त्यहाँ हेर्न अगाडि हो नि त, त्यही भएर पछाडि एउटा राम्रो ए त मेरो गाइजहरू हामी चाहिँ अहिले अब यो मेलामा आइसक्यौँ। बसबाट झरेको त अघि नै हो, अघि नै चाहिँ एकदम भिड भएको भएर मैले चाहिँ यति बेला भ्लग बनाउन पाइनँ। त गाइजहरू हामी चाहिँ यसरी हिँडिरहेछौँ। यहाँ चाहिँ यति धेरै मान्छेहरूको भिड छ। यहाँ चाहिँ यस्तो पसलहरू राख्नु भएको छ। यिनीहरू यता यसरी हिँडिरहन् है भन्नु कुशल नदेऊ बिचरा। कुशल चाहिँ यहाँ लजाएर भुत्तुकै भन्छन्। यहाँ चाहिँ यस्तो पसलहरू राख्नु भएको छ। सबजनाले हेर्छ कि मलाई त्यो हाँस भाडा किन्न छ भने नि आउनु भयो होला। मलाई चाहिँ भोक लाग्छ गाइस, आउनु नपाउँदै के खाम खानेकुरा त एउटा नि देखिन। यहाँ त खानेकुरा त छैन त। यहाँ चाहिँ एउटी त भोक लाग्यो भनेदेखि गाइजहरू, तर यहाँ एउटा पनि खानेकुराहरू छैन। यहाँ चाहिँ यस्तो तन्जाहरू पनि छन् गाइजहरू, हेर्न सक्नुहुन्छ। तपाईँहरू सबैजना यही मेलामा आएर बच्चाहरूको लागि पनि खेलाउने कुराहरू ल्याइदिन सक्नुहुनेछ भन्दै आउँछ। हस् त धन्यवाद। 160 स्टल नम्बर रहेछ। 140 हो मेरो भन्दै थियो कसले एउटी दिदीले। ए गाइजहरू हामी चाहिँ यहाँ फन्सान्ती घुमै छ। अहिले चाहिँ ठाउँमा चाहिँ पुगिरहेको छैन। अहिले चाहिँ यहाँ कपडाहरूको पसल देख्यौँ। होइन से ए हेर त हाम्रो दुइटालाई एउटै होइन कलर कलर 150 को सेल, कलबन्दी 300। ओके घुमेको कति घुमेको हो अहिले चाहिँ।
अरू हेर कपडा नहेर भने पास छैन घर गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी कपडाहरू पनि आएर किन्न सक्नुहुन्छ यहाँ चाहिँ अङ्कलहरू यसरी कुरा गर्दै हिँड्नुपर्छ हेर्न सक्नुहुन्छ गाइजहरू के भन्दैछ गाइजहरू हजुरहरूलाई यहाँ आएर ब्याग पनि किन्न सक्नुहुनेछ आयो माया लाउँदिन कता गए मेरो साथी बाहरूसँग कति रे भाइ लायो होइन होइन त जानी जानी होइन के हो त नि म त अन्त केही भने होइन हजुरलाई काका ग्रामीण भन्ने बल्ल आयो 3 मिनट लाग्छ क्या हामी त्यहाँबाट हिँड्दाखेरि यहाँ 3 मिनट भयो ए कति घुमेको घुमे हो त नि हामी चाहिँ अघि मात्रै यता उता घुमेको घुमेछ मैले गाडी ठाउँमा आइपुगेको छैन यहाँ चाहिँ एकदम भिड भएर हिँड्दाखेरि नै अघि अङ्कलहरूसँग सक्यो त्यही भएर अङ्कलहरूको अलिकति गाली पनि खाइयो ए कति घुमेको घुमे अझै पनि यस्तै बाटो छ गाइजहरू म चाहिँ यहाँ हेर्दै सेल मात्र गाइजहरू यता मान्छे यता हजुरहरूलाई मन लाग्छ त्यहाँ हेरेर लैजानु सक्नुहुन्छ जे मनपर्छ त्यही जुत्ता ब्याग लिएर लो अब के भन्ने होला कति राम्रो फुलहरू हो यस्तो फुल फुल हो कि के अरे डल हो डल यस्तो डल कसैले दिए हुन्थ्यो हिँड कहाँ हिँड हेर्छन् के हेर्छन् हामीले हेरेर हम भनौँ न अरू पनि छन् नि बिचरा आउने रहर होला दुखियात्माहरू कसैले हेरेर यस्तो किनिदेऊ न एउटा खै ऊ त्यो ओ खानेकुरा खाउँ न कसैलाई गाइजहरू यहाँ चाहिँ यस्तो खानेकुराहरू छ तपाईँहरू आएर खान सक्नुहुन्छ ओ यो खाउँ न भयो होइन अहिले हाम्रो खानेकुराको बल्ल सुरु भयो ओए को अरे भोकायो भने कि भिडियो मात्र बनाउने पछि आवाज हाल्नु भनौँ भने के भनौँ यहीँ बोलेको बोलेको है
त नि जलपरी मैले देखेको थिएँ टिकटकमा के एक थरी पिङ तँलाई खेलौँ न तँलाई खेलौँ न भोकला खाएर पहिला पेट हुन्छ नअरी त नजाउँ ल गाइजहरू हामी चाहिँ फाइनली यहाँ आइपुगेको छौँ ल हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ जता जतै मान्छे मात्र छ अब हामी कहाँ बस्ने भन्ने पनि थाहा छैन खाता खाने भन्ने कुरा होइन फर्किने हो घरकाले बस्नु धेरै धेरै धन्यवाद छ यो मयूर नाच पक्कै पनि यो उहाँहरूको ड्रेसअपले थाहा हुन्छ यो मयूर नाच हो निकै मेहनतका साथ युलाइट आवासीय माध्यमिक विद्यार्थीहरूले मयूर नाच प्रस्तुत गर्नुभएको जोरदार ताली सम्मान गर्ने होला पक्कै पनि यहाँहरूको ताली विद्यार्थीहरूको कलाको लागि निकै प्रेरणाको स्रोत हुनेछ म धेरै धेरै धन्यवाद दिन चाहन्छु विद्यार्थी नानीहरू एकछिन यो मञ्चमा बस्नु होला आज यो दिन त दिनु पर्दैन मेरो छोरा सामाजिक सञ्जालले तिमीहरूलाई बेग्लै दुनियाँमा पुगाइसक्यो मेरो छोरा बाटोहरू निर्माण हुँदैछ बाटोहरू फराकिलो भए पनि तिमीहरू सबैलाई थाहा छँदैछ त्यही पनि एउटा सानो बच्चालाई पैसा दिएर दोकान पठायो होइन आज यही दिन देख्नलाई हो मेरो छोरा यहाँ चाहिँ यस्तरी यिनीहरू टिकटक बनाउन लागेका छन् तर गीत भने उता ब्याकग्राउन्डको गीतले केही पनि सुने छैन यहाँ चाहिँ तर पनि खै के बुझेर बनाउँदैछन् मेरो सायद चाहिँ हेर्दा Zoom गरेछ भाइ केटी लास्टै जुम गरिरहेछु जुम गर्दै जाँदा
अघि नै एउटा खिच्दै भयो क्या अब हामीले चाहिँ यहाँसम्म गइसक्यो सँगसँगै रहेछौँ
नेपाल रोदी गर्ने बजारमा ल्याएको गीत हो बसे है पाले दाइ घेट्नलाई नालाई म भरे आउने छु यति हो एकचोटि फेरि सुनौ बसे है पाले दाइ ओके पालेलाई प्ले गर्छ त्यसमा पनि एकचोटि नाच आउँदा प्लिज ओके फुल साउन्ड नभद्री भाइ बरु अरू गीत छोटो गाउने तिमीहरूको दोहोरे घमासान चाहिँ आज खत्रै गर्नुपर्छ भन्नुभएको छ आजै फेरि मलाई सुन्तला खुवाइदिएर एकजना दिदीले स्वर पनि फार्दै फार्दै गएको छ आरमे बाटी सञ्चय बाटी ल अब दोहोरी हामी तपाईँहरू माझ प्रस्तुत गर्छौँ नेत्र दाइले के भन्नुहुन्छ नि भन्दा अगाडि तपाईँले के भन्ने कुरा छ जस्तो लाग्यो मलाई फेरि आशालाई देखेपछि अहिले मलाई बोल्न किन दिनुहुन्थ्यो आफै भन्नुहुन्छ बोल्नुहोस् ए हजुर एकचोटि भन्नुहोस् त अलिकति उठाउनु है ईश्वरजी मलाई त पुग्दैन फेरि एकचोटि सोध्न चाहन्छु साँच्चीकै नराती भनिदिनु पगिनी आफै राम्रो कि दुसरे राम्रा साँच्ची सोध्छु हजुरहरूलाई कस्तो लाग्छ बद्री बगिनीले हेरिरहनु भएको छ मन परेको भए साँच्चीकै ताली अलि टार्न बज्छ दुनियाँलाई थाहा छ ताली अलि ठुलै बज्छ हाम्रो अध्यक्षज्यूलाई थाहा छ यति ताली बजेसरी योभन्दा कति चाहियो बद्री बगिनीलाई सधैँ सधैँ हामीले यो स्टेजमा पाइयो त्यसैले भन्न मन लाग्छ बद्री बगिनी आउँछन् भनेर साँझ पनि पर्न लागिसक्यो 5 बजी बिहान हेलो भनिदिनु भन्छ उहाँबाट चाहिँ गाइस हामी चाहिँ अब फर्किन लाग्यो यता खेल्ने भनेको पनि त्यस्तै भयो चाहिँ खेलिएन अब चाहिँ हामी यहाँबाट निक्लिन लाग्यो निक्लिन पनि आधी घन्टै लाग्छ ए हो र राष्ट्रै भन्दै खेलाउने कुरा किन्द त तेरो छोराछोरीलाई किनिदिउँ न होइन अब 5 वर्षमा त दिनभरि यति बोर भएर फेरि बेलुका हुन्छ गाइजहरू हामी चाहिँ बेसरी भोकाएको थियौँ त्यही भएर खाइरहेपछि बल्ल टिकटक बनाउने के अरे याद आयो भोक लागेर किन मिठाई मिठाई थियो थियो मिठाई थियो फेरि मिठो के भन्ने मिठाई जानु जानु ल हेर्नुहोस् गाइस यिनीहरूको हालत त्यस्तो छ अहिले अहिले त्यही कति बजी बिहा खानीले भर्खर लिएर आएको खाऊ ओइ ओइ खोइ त नि होइन कि भ्याइ हो यति थियो लेकिन म समय दिन्छु कति मरिहाल्दै गरिस् खाने बेला नि ल हेलो गाइस यसले चाहिँ पानी खाँदैछ पानी पिउँदैछ गाइस अब जाने अब चाहिँ हामी खाजा खाएर हिँड्न लाग्यो गाइजहरू अघि चाहिँ खाजाको भिडियो बनाउन पनि बिर्सेछु भोक लाग्थ्यो भन्न भोक लाग्थ्यो मलाई कसले हन्तकाली भन्थ्यो भाइ मैले याद आयो बल्ल प्रदीप सरले तिहानी उगाउन भन्थ्यो के अरे यो चाहिँ हामीलाई साथीले किन्दैन हो नि साथीलाई धेरै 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 धन्यवाद भन्दै यहीबाट ब्लगबाटै तिमीले यो भ्लग हेरेर सबैजना सेयर गरिदिएर उताबाट लिएर ल यसो पानी खान नि दिएको भए धर्म लाग्छ अब के गर्ने छुट्टी खाँदा कि पानी किन पानी भन्दा किन हराउला है हराउँदैन भने हामी त अब खाना खाँदा कहाँ एउटा किनिदिउँला मलाई बेलाउँदै किन्दैन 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 पैसा होइन कहाँ मसँग त यहाँ त त्यहाँ अनलाइन पेमेन्ट हुन्छ होला नि अनलाइन रहेन अब यहाँ भाडा धुन राख
गाइजहरू हामी चाहिँ खाजा खाएको ए दाइ नलजाउनु न म के अरे ल गाइज हामी चाहिँ खाजा खान आउनु होला सबैजना भन्दैन मेलामा आएको जति सबैजना यहाँ आउनु होला एकदम भन्दा नि एकदम मिठो हुन्छ तपाईँहरू हात चाटी खानुहुन्छ गाइजहरू हामी चाहिँ यो मेलामा यहाँ आएको अब हामी चाहिँ यहाँबाट बस्दै हेर्नुहोस् त मेला भनेपछि यस्तो हुन्छ अघि पछि भने केटी पैसै छैन यार क्यास के अनलाइन चल्दैन रे अनलाइन चल्दैन रे सोध न मेसेज रिप्लाई नदिएपछि मैले भिडियो बनाउनु हामी चाहिँ नेट दिनु न नेट दिनु न है स्टेपकहरूसँग यता आउनु म त्यहाँ घर फर्किने खाना नि पाइएन गाइस लिएर हिँड्दै खाँदै खलासी भाइ उभिया खलासी भाइ झुन्डिया भनेर अङ्कल चाहिँ यहाँ ऊ त्यस्तरी झुन्डिनु भयो तर यति धेरै मान्छे हो त पनि ए यस्तरी झुन्डी भयो नि मान्छे हालेर हिँड्नु भयो गाइजहरू हेर्नुहोस् हजुर भन्न दाइले यस्तरी भने सेवा दिनुभयो तर काठ चलाइदिनु पहिल्यै काठ चल्दैन है भनिदिनु भयो भने लाग्छ हामीलाई ब्याग छ गाइजहरू म सब हेर्न आएको हालत त्यस्तो छ हेर्न सक्नुहुन्छ नसकिने अवस्था छ गाइज ल अङ्कल धनी बेला भइसक्यो कताहरू पेलेको अब एकजना भने झर्ने पऱ्यो होइन अङ्कल ल राम्रोसँग जानु है बाई बाई अङ्कल ड्राइभर अङ्कल कहाँ हुनुहुन्छ देखिनु भएको नि छैन धेरै मान्छे भयो ए उहाँ हुनुहुँदो रहेछ ए यस्ता भिडका हालत नि गाइजहरू भन्छन् ए सबैलाई उनीहरूलाई चाहिँ खानै पर्छ हामी त कहाँ आयौँ भन्ने पनि थाहा छैन कस्तो हेर्नु पर्यो हामी नमस्ते प्याटी प्यालेस ए नमस्ते पार्टी प्लेस अस्ति म त्यहीँ आएको थियौँ गाइजहरू बिहामा मेरो दाइको बिहा थियो बुढी बजार हो दाइ बुढी बजार होइन सुन्दरी बजार हो ए सुन्दरी बजार हो अस्ति आएको र त्यसै गयो हो आएको त हो दाइ तर बुढी बजार नि यहीँ त हो नि अलि अगाडि हो क्या जस्तै त्यही त भयो नि हजुर नाम त हेरिदिनु नि एक दिन आइन्छ यता लाउरे हो लाउरेको गेट अगाडि बसेपछि लाउरे हो सबै लाउरे म त झन् लाउरेको हुनेवाला कस्तो बाई बाई अङ्कल हुँदैछन् झर्दै हुनुहुन्छ रोको झर सबर करो अझै झर्दै हुनुहुन्छ
ओए मलाई पनि द्याऊ है भाइ अङ्कित मलाई यसले पातलो दिथी अहिले ठिक पाइस मलाई अलिक ठुलो चाहियो अब उत्रआउँछ भन्छ सबै हामी दुईटा दिया दि यो कस्तो रहेछ है हजुर अरू नि हो के हो ए गर्नु भएन मलाई नि त्यस्तै तल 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 लाग्छ के ल जाम जाम कस्तो प्याक छ हाला त्यस्तो छ गाइजहरू अब जसरी पनि हामी त जानै पर्यो गर नत्र भने हामीले फेरि पृथ्वी छोकाबाट पाउनु गर्ने यो चिप्लेढुङ्गा जान्छ यो है लाग्छ गाइज बिच बिचको नि हुनुहुन्छ होला नि कालिका चोक छ कालिका चोक छ ल अब त्यस्तै ओए यसले के टुबेलमा छ त पोखरा पोखरा भन्थ्यो अहिले क्या काम ला ए भन् सङ्गीता मलाई तातो पानी खानु त भयो भाइ कस्तो टुर आयो कोकोलाई के भएको त नि सधैँ के भयो मलाई त डर लाग्छ गर रेस्ट त्यही भएर गयो नि भाइ मम्मीले त्यति भनिदिएको टेन्सन भयो है सङ्गीता चिप्लेढुङ्गा आसी भने यसले बस पाउनु खेल्ने हो हामी वहीँ बसेको है अहिले आउनु त आयो नि जति उठेरै भयो नि है अलि चर्को भन् के सुनेन कसैले नि ओर्ली नि होइन कता गए अलि थोरै माथि अलिकति माथि सङ्गीता अलि भन है तैँले भनेको डाइरेक्ट बिजेपुर रोक्दै अब रोक्दिनु अरे कहीँ जुरुम म चाहिँ अब बसबाट नि झरी भइसकेँ अब चाहिँ मेरो भाइ मलाई लिन आउँदैछन् अब म चाहिँ मेरो भाइसँग अब घर जाने हो मेरो साथीहरू चाहिँ गइसकेँ म चाहिँ पृथ्वी चोकबाट झर्नुपर्ने भएको भएर म चाहिँ त्यहीँ झरिरहेको छु मेरो साथीहरू चिप्लेढुङ्गा जाने रे त्यही भएर अब उतै बस्छन् उतै गइरहे अब चाहिँ हेलो के छ ल गाइजहरू म चाहिँ घर आइपुगेँ भाइ पनि आज छ अब हामी चाहिँ अब म चाहिँ माथि जाँदैछु अब म चाहिँ अब अरू मामा माइजूसँग चाहिँ म मामा घर हो कि आज आएको चाहिँ अनि त्यही भएर बोल्न चाहिँ सक्दिनँ त्यही भएर अब मेरो लाइफ चाहिँ हेर्दै
बाई बाई गाइस फेरि अर्को ब्लगमा भेट्ने भन्दै मेरो यो ब्लग यहीँ इन्ड गर्न फर्स्ट भन्दाखेरि को कोले मलाई चिने जस्तो छ क्या बाई बाई अर्को ब्लगमा आउँदै बाई गाइस यो चाहिँ मेरो मामाको हो म चाहिँ अहिले